प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी एवं भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालकी छोरी प्रतिभा पाठक आज विवाह बन्धनमा बाधिकी छन् प्रतिभाको गोर्खाका विज्ञान बाबु रेग्मीसँग विवाह भएको हो विवाह गोर्कर्ण फरेस्ट रिजोर्टमा भएको हो मंगसिर बाह्र गती उनीहरू बेस एंगेजमेन्ट अर्थात टीका टालो भएको थियो विवाह समारोहमा प्रचण्डका पारिवारिक सदस्य सरकारका मन्त्रीहरू उच्च तहका कर्मचारीहरू संवैधानिक प्रमुख पूर्व प्रधानमन्त्रीहरू तथा विभिन्न दलका शीर्ष नेताहरू लगायत लाई निमन्त्रणा गरिएको माओवादी केन्द्रका नेताले जानकारी दिएका छन् रेणु प्रचण्डकी माइली छोरी हुन् प्रतिभाले बेलायतबाट उच्च शिक्षा लिएकी छन् विवाह परम्परागत नभई छोटकरीमा भएको जानकारी परिवारले दिएको छ साथै यसै विवाहलाई लिएर सामाजिक सञ्जालमा चर्चा पनि भइरहेको छ सयौं निम्तालुहरू बोलाएर महँगो रिजोर्टमा गरिएको कारण यस विवाहको चर्चा भइरहेको हो कतिपयले कम्युनिष्ट नेताको परिवारमा खड्किलो विवाह भएको भन्दै आलोचना पनि गरिरहेका छन् उक्त विवाहको समारोहमा कानूनले तोकेभन्दा बढ़ी मानिसलाई निम्ता दिएकाले प्रधानमन्त्री र स्थानीय सरकारको प्रमुखकै परिवारले देशको कानून पालना नगरेको यतिखेर प्रश्न उठेको छ जे होस् जियो हो जोडीलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना